केजी गेलाल फाउन्डेसन काठमाडौँ 16 वर्ष अगाडि जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भई सञ्चालनमा रहँदै आएको एक धार्मिक, सामाजिक, शिक्षा, स्वास्थ्य, खेलकुद, सामाजिक विकास लगायतका क्षेत्रमा पवित्र समाजसेवी सेवा भावका साथ स्थापना भएको संस्था हो। यो फाउन्डेसन केदार प्रसाद गेलाल, भाइ बद्री गेलाल, परशुराम गेलाल र बहिनी केशरी मीनाले पिता स्वर्गीय लोकनाथ गेलाल, माता स्वर्गीय जयन्ता देवी बन्जारा गेलाल र भाइ स्वर्गीय शङ्कर गेलालको सम्झनामा स्थापना गर्नुभएको हो। यस फाउन्डेसनका संस्थापक अध्यक्ष केदार प्रसाद गेलाल सुनसरी जिल्लाको रामधुनी नगरपालिका वडा नम्बर 4 रामपुरमा जन्मनु भएको थियो। उहाँ हाल अमेरिकामा बसोबास गर्दै आउनु भएको छ। नमस्कार, म केदार गेलाल अहिले अमेरिकाको न्युयोर्कमा बस्छु। म यहाँ केजी गेलाल फाउन्डेसन र नेपाली जब एजेन्सी सँगसँगै सञ्चालन गरेर बसेको छु। जब एजेन्सीले चाहिँ यहाँ हाम्रो अब अमेरिकाभरिको मान्छेलाई नोकरीहरू खोजिदिने काम गर्छ भने केजी गेलाल फाउन्डेसन चाहिँ समाजमा सामाजिक क्षेत्रको भूमिका निर्वाह गर्ने काम गर्छ। मेरो हजुरबुवा हिरालाल गेलाल खोटाङ जिल्लाको नामु समाजसेवी हुनुहुन्थ्यो। अन्याय अत्याचारमा परेको मान्छेलाई सहयोग गर्ने, बाटो घाटो, पुल पुलेसो, स्कुल यो सब हिसाबमा काम गर्ने, अनि त्यहाँबाट अब समस्यामा परेका मान्छेहरूलाई आर्थिक सहयोग गर्ने यो सब काम गर्नुहुन्थ्यो। त्यसपछि मेरो बुवा लोकनाथ गेलाल, आमा जयन्ता देवी गेलाल उहाँहरूले अब आफूले कमाएको केही पर्सेन्ट अब समाजमा केही गर्नुपर्छ भनेर स्कुल बनाउने, बाटो बनाउने, पुल बनाउने, समाजमा अन्याय अत्याचार परेको मान्छेहरूलाई सपोर्ट गर्ने, सहयोग गर्ने यो सब हिसाबको लामो समय अब त्यसरी गरेर अनि त्यहाँबाट अब समाजमा केही योगदान दिनुपर्छ भन्ने हिसाबले बुवा आमा हजुरबुवादेखिको यो चाहिँ अब देखिरहेको कुरोले ममा पनि सानैदेखि छाप पर्यो। छाप परेपछिको हिसाबमा मैले पनि आफूले यथाशक्य सहयोग गर्नुपर्छ भन्ने हिसाबले केजी गेलाल फाउन्डेसन खोलेर अनि समाजको विभिन्न क्षेत्रमा आफूले पढेको स्कुलदेखि लिएर मठ मन्दिर, धार्मिक क्षेत्र, दुःख पीडामा परेको मान्छे अनि अब जगत आश्रम, चतरा धामदेखि लिएर अब काठमाडौँको ठाउँहरूमा विभिन्न आफ्नो सकेको सहयोग गरेर अनि त्यहाँबाट अब मैले अब यो समाजसेवालाई अब एउटा यसलाई चाहिँ अब कसरी गर्यो भन्दाखेरि पनि यो मेरो बुवा हजुरबुवादेखिको जिनको एउटा सामाजिक उत्तरदायित्व भन्ने कुरो चाहिँ अब ब्लडमै सरेर आएको हिसाबले हो कि जस्तो लाग्छ। अध्यक्ष गेलाल अति सरल, सहज, इमान्दार, मिलनसार, सहयोगी मनका धनी र केही गरौं भन्ने भावना जागृत भएका महान समाजसेवी व्यक्तित्व हुनुहुन्छ। पिता लोकनाथ गेलाल र माता जयन्ता देवी बन्जारा गेलालका जेठा छोरा केदार प्रसाद गेलालले अमेरिकामा बसेर पनि आफू जन्मिएको सुनसरी जिल्लाको रामधुनी र पिता पुर्खाको जन्मस्थल खोटाहाङ नगरपालिका 7 को खोटाङ बजार र सिन्धुलीमा विद्यालय, मठ मन्दिर, पार्क, सामाजिक भवन, गौशाला र खेलकुद जस्ता क्षेत्रमा आर्थिक सहयोग गर्दै आउनु भएको छ। उहाँले केजी गेलाल फाउन्डेसन मार्फत 200 भन्दा बढी सिमेन्टिका बेन्ची र फलैचा सिट निर्माण गरी वितरण गर्नु भएको छ। केदार प्रसाद गेलाल र उहाँले स्थापना गरेको केजी गेलाल फाउन्डेसनले गरेको सामाजिक सेवा भावका सम्बन्धमा केजी गेलाल फाउन्डेसनका केन्द्रीय प्रतिनिधि अशोक कुमार प्रधान भन्नुहुन्छ। केजी गेलाल फाउन्डेसन लगभग आजभन्दा 15-16 वर्ष अगाडि चाहिँ काठमाडौँमा दर्ता भई काम गरिआएको छ। देशका विभिन्न ठाउँमा चाहिँ अहिले खास गरी चाहिँ केन्द्रीकृत भएर चाहिँ सुनसरी जिल्लाको रामधुनीदेखि बराह क्षेत्रसम्म चाहिँ विभिन्न धार्मिक प्रतिष्ठानहरू, स्कुल कलेज, शैक्षिक प्रतिष्ठान अनि युवा चाहिँ प्रवर्धनमा, युवा विकासमा चाहिँ आफूले सहयोग प्रदान गर्दै आइरहेको छ। त्यसै गरी चाहिँ खोटाङ जिल्ला स्थित चाहिँ हामी आफूले चाहिँ केदार गेलालजीले समेत अध्ययन गरेको भगवती मावि खोटाङ बजारको लागि चाहिँ गत साल चाहिँ हामीले लगभग चाहिँ नवीन प्रशासनिक भवन स्थित चाहिँ बैठक कक्ष, सभा कक्ष को लागि चाहिँ 16 थान कम्बोर्ड डेस्क बेन्च भन्दो रहेछ चाहिँ फलामको र त्यसै गरी चाहिँ खोटाङ बजार पार्टीमा 2-3 थान, भगवती थानमा 3 थान र चाहिँ स्कुलको
प्याराफिटमा चाहिँ नि 2 थान गरेर चाहिँ नि फलैँचाहरू वितरण गरेको छ। त्यो त्यतिखेर लगभग चाहिँ नि 2 लाख रकम बराबरको मूल्य बराबरको चाहिँ सामग्रीहरू चाहिँ त्यहाँ वितरण गरेको थियो। यस फाउन्डेसनले रामधुनी नगरपालिका 1 झुम्काको शनिदेव मन्दिरको परिसरमा बारबेरा लगाउन, फलैँचा, ज्येष्ठ नागरिक चिन्तन चौतारी निर्माण गर्न र बस्ने बेन्च बनाउन 1,30,100 रुपैयाँ आर्थिक सहयोग गरेको छ। त्यस रकमबाट शनिदेव मन्दिरमा बारबेराका अतिरिक्त 8 थान सिमेन्टका बेन्च निर्माण गरिएको छ। महान समाजसेवी केदार प्रसाद गेलालले विदेशमा बसेर मातृभूमिप्रति अगाध स्नेह जनाएकोमा रामधुनी सेवा समितिका सदस्य ईश्वर प्रसाद आचार्यले अति खुसी हुँदै धन्यवाद दिँदै आभार व्यक्त गर्नु भएको छ। केजी गेलाल फाउन्डेसनलाई त उहाँलाई धन्यवाद र आभार व्यक्त गर्ने त कति मुरी धेरै धन्यवाद। किनकि विदेशमा बस्दै गर्दा पनि आफ्नो मातृभूमिप्रति यत्रो स्नेह र माया गरेर सारा अरू पनि नेपालीले यस्तै प्रकारले उहाँले गरेर यस्तो गरिदिने हो भने नेपालको लगभग 50% त त्यत्तिकै झिलिमिली हुने थियो र उहाँलाई त म धेरै धन्यवाद दिन चाहन्छु। केजी गेलाल फाउन्डेसनका अध्यक्षज्यू उहाँ हुनुहुँदो रहेछ। पछिबाट उहाँसँग हाम्रो सम्बन्ध जोडिन पुग्यो र पनि अहिले फेस टु फेस उहाँसँग भइएको छैन। पहिलो हाम्रो घर चाहिँ सायद उहाँको र मेरो खोलाबारी एकै ठाउँ पनि रहेछ। म धेरै हर्षित छु, खुसी छु। उहाँले यस्तै किसिमका कामहरू युएसएमा बसे पनि नेपालप्रति, मातृभूमिप्रति गरेको स्नेह, जुन एउटा कथन छ जननी जन्मभूमिश्च स्वर्गतपि गरिएसी, उहाँले यो श्लोकलाई एकदमै 100% कदर गर्नुभएकोमा उहाँलाई हार्दिक धेरै आभार व्यक्त गर्नुपर्दछ हामीले। केजी गेलाल प्रतिष्ठानले शनिदेव मन्दिरमा संरक्षण, बारबेरा कार्य र फलैँचा निर्माणमा मात्रै होइन, सुनसरी मोरङ सिँचाइ योजनाको मूल नहरको डिलको पार्क निर्माणमा सिमेन्टको बेन्च र फलैँचा निर्माण, सार्वजनिक स्थल, झुम्का कारागारको भेटघाट कक्ष र कारागारभित्र बेन्ची निर्माणमा आर्थिक सहयोग गरेकोमा यहाँका बासिन्दाहरू अति खुसी छन्। केजी गेलाल फाउन्डेसनको एउटा सदस्य जस्तै म पनि हुँ र केजी गेलाल फाउन्डेसनलाई वास्तवमा हरेक पब्लिकको घर आँगनमा पुर्याउने, केजी गेलाललाई पुर्याउने माध्यम पनि एउटा म हुँ। आवश्यक जहाँ हुन्छ त्यहाँ रिक्वेस्ट गरौँ। केजी गेलाल फाउन्डेसनले मेरै पहलमा यो रामधुनी मन्दिरको चौताराहरू मेरै पहलमा वितरण यहाँ स्थापना गरिएको छ। यो शनि मन्दिरलाई मात्रै होइन, अहिले हामी यो नहरको डिलमा पूर्वाञ्चल क्षेत्रीय कारागार अगाडिपट्टिको चोकमा, लालपुर बजारमा, रामधुनी आर्यघाट र रामधुनी मन्दिरमा, बिपी प्राविको स्कुलमा खाजा, ड्रेस बच्चाहरूलाई कतिपय गाउँमा यस्तो अवस्था थियो कि ड्रेस पनि लाउन नपाउने, च्यातेकै लुगा लगाएर बच्चाहरू स्कुल जाने अवस्था थियो। मैले रिक्वेस्ट गरेर केजी गेलाल फाउन्डेसनलाई कमसेकम दाइ धेरै उपकार धेरै गर्नुभयो। यो बिपी स्कुलको बच्चाहरूले ड्रेस लाउन पाएन भनेपछि उहाँले 2 सेट ड्रेस, 1 सेट दाताले 1 सेट दिनुहुन्छ, तर उहाँले 2 सेट, अहिले त्यो हामी त्यसको पनि भिजुअल लिन्छौँ, त्यो 2 सेट ड्रेस लगभग 50 जना विद्यार्थीलाई वितरण गर्नुभयो। म त आभारी भएँ। यस फाउन्डेसनले सुनसरीको रामधुनी नगरपालिकाभित्र रहेका मठ मन्दिरको संरक्षण, मर्मत सम्भार, विकास, रङरोगन, ब्युटिफिकेसन, पार्क निर्माण, फलैँचा निर्माण, बेन्च वितरण गरेको पाइन्छ। ऐतिहासिक रामधुनी मन्दिर रामपुरा परिसरमा यात्रु र भक्तजनका लागि बस्न सुविधा प्रदान गर्न बेन्ची बनाई वितरण गरेको छ। यो रामधुनी नगरपालिकाको 4 नम्बर वडाको रामपुर गाउँ हो। यो महान समाजसेवी केदार प्रसाद गेलालको जन्मेको, हुर्केको, खेलेको, अध्ययन गरेको गाउँ पनि हो। यही गाउँले महान समाजसेवी जन्माएको थियो। अहिले यहाँ उहाँका परिवार र आफन्तहरू बसोबास गर्नुहुन्छ। यहाँका स्थानीय बासिन्दाहरू समाजसेवी केदार प्रसादको सहयोगबाट निकै खुसी छन्। उहाँको सामाजिक सेवा कार्यले निरन्तरता पाइरहोस् भनी कामना पनि गरेका छन्। हजुर धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ हाम्रो चाहिँ छिमेकी नि हो, पहिला यहीँ बस्नुहुन्थ्यो। अनि उहाँले चाहिँ यो फलैँचाहरू भयो, विद्यार्थीहरूलाई खेलकुदको सामानहरू भयो, होइन भनौँ न, धेरै बच्चाहरूलाई हामीहरूलाई पनि बस्न सुविधा छ। बिरेन्चीहरू फलैँचाहरू बनाइदिनु भएको छ। भोलिका दिनमा अझै यस्तै अब विकासका कुराहरू, होइन अझै अब यो समाजको लागि अलि हामीहरूको लागि अझै विकास गर्दै हुन्थ्यो, अझै राम्रो गर्दै जानु होला भन्ने। केजी फाउन्डेसनले यस रामधुनी नगरपालिका वडा नम्बर 4 रामपुराको
श्री बीपी सरस्वती आधारभूत विद्यालयका करिब विपन्न 50 जना विद्यार्थीहरूलाई गत शैक्षिक सत्रमा विद्यालय ड्रेस र जुत्ता वितरण गरेको थियो। यसपालि पनि विद्यालयले झोला र शैक्षिक सामग्री वितरण हुने आशा राखेको विद्यालयका प्रधानाध्यापक भोलानाथ भट्टराई बताउनुहुन्छ। गेलाल फाउन्डेसन स्थापना हुनुभन्दा अगाडिदेखि नै विद्यालय स्थापना कालदेखि नै जुन हाम्रो यहाँ गेलालको परिवार छ उहाँहरूको अपूर्णीय योगदान छ यो विद्यालय स्थापना गर्दै। उहाँको स्वर्गीय बुवा लोकनाथ गेलालज्यूबाट पनि यो विद्यालय स्थापना कालमा एकदमै अविस्मरणीय योगदान दिनुभएको हो। त्यसपछि गेलाल फाउन्डेसन भनेर सपरिवारै सबैले सहयोग गर्दै आउनुभएको छ। त्यही कुरोलाई निरन्तर दिन हामीले केदार गेलालजीलाई अनुरोध गऱ्यौँ र यहाँ केही गरिदिनु भन्दाखेरि उहाँले चाहिँ यो केजी गेलाल फाउन्डेसन अन्तर्गत गत वर्ष हामीलाई विद्यार्थीहरूको लागि पोसाक वितरण गरिदिनु भएको थियो। त्यस्तै त्योभन्दा अगाडि पनि ठुल्ठुला योगदानहरू उहाँको स्वर्गीय बुवाबाट पनि यहाँ भएको हो यो विद्यालयको लागि भने यो केजी गेलाल फाउन्डेसन चाहिँ आगामी दिनहरूमा पनि केही राम्रा कामहरू यो शिक्षा गुणस्तरको वृद्धिको लागि अनि विद्यालय यस गाउँ समाज उहाँ जनचेतना बढाउने उद्देश्यले अनि ज्येष्ठ नागरिकहरूलाई हौसला दिनका लागि यस्ता धेरै कार्यहरू उहाँहरूले गर्दै आउनु भएको छ भने यो यसको निरन्तरता होस्, सफलता मिलोस् भन्ने कामना गर्दै धन्यवाद दिन्छु। यस फाउन्डेसनले स्थानीय मठ मन्दिर, पार्क, धार्मिक सांस्कृतिक स्थल, विद्यालय, पतञ्जलि योग समिति, स्थानीय क्लब, सामाजिक सङ्घ संस्था लगायतका स्थलहरूमा आवश्यक आर्थिक र भौतिक सहयोग गर्दै आएको छ। फाउन्डेसनका संस्थापक अध्यक्ष केदार प्रसाद गेलालले असहाय, गरिब, दीनदुखीहरूलाई सहयोग गर्दै आउनु भएको छ। उहाँले ऐतिहासिक रामधुनी मन्दिर परिसरको पोखरीहरूको संरक्षण, गौशालामा रहेका गाईहरूको उपचारमा 2082 जेठ 17 गते दोस्रो पटक 11,000 रुपियाँ आर्थिक सहयोग गरेर गौ माताको प्राण रक्षा गर्न महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। उहाँले गौमाताको उपचारको लागि 2 पटक आर्थिक सहयोग रकम पठाउनु भएको छ। साथै गाईहरूको उपचार नहुन्जेलसम्म मासिक रूपमा आर्थिक सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। यस विषयमा प्रश्न पार्दै स्थानीय बासिन्दाहरू भन्नुहुन्छ, आज एउटा कुरा त के भन्छु भनेर भने ऊ केजी गेलाल अमेरिका जानुभन्दा पहिलेदेखि नै समाजमा को वृद्ध छ, को रोगी छ, को असहाय छ, त्यस्तो मानिसलाई ऊ यहीँ नेपालमै हुँदाखेरि पनि मनकारी हृदय भएको मानिस केदार गेलाल। त्यसले गर्दा अझ प्रवासमा गएर त अझ के अरे स्कुलको विद्यार्थीहरूलाई अब कुनै ठाउँमा अब सुनिन्छ के अरे रामधुनीमा के अरे गौशालामा पनि केही उ गरेको छ, कता कता के अरे चक्करघट्टीतिर को के अरे क्यान्सर बिमारीलाई उसलाई के अरे औषधि खानको लागि म तपाईँलाई के अरे सहयोग गर्छु भनेर उता पठाइराखेको छ। यस्ता फलैचाहरू त के अरे ऐन गन्ती छन् हेर्नु होइन। अब यो यहाँ के अरे केदारको बुवाले नै के अरे स्थापना गरेको यो मन्दिरको यो थान पहिले उतातिर थियो, उतादेखि पछाडि ल्याएर यहाँ के अरे उहाँको धेरै लगानी छ। अब यो स्कुलमा यहाँ भयो, यो के अरे मन्दिरमा भयो लगानी के अरे फाउन्डेसन केदार गेलालको बुवाका पालादेखि नै यहाँ के अरे निरन्तर के अरे लागि परेर जे जति सकिन्छ हामीहरूको जनस्तरबाट आफूले र अरूलाई सुधार के अरे अभिप्रेरित गरेर यहाँसम्म बनाइएको हो। अब एउटा के अरे साधारण हामीहरूको गाउँमा त्यति के अरे आय स्रोत भएको गाउँ होइन यो। अब बल्ल तल्ल गरेर स्कुलको पनि के अरे रूपरेखा त्यतिकै छ, राम्रै छ होइन। अहिलेको परिवेशमा के अरे अब बोर्डिङको हिसाब किताब भएको कारणले गर्दाखेरि सबै बोर्डिङतिर जान्छन्, विद्यार्थीको सङ्ख्या कम छ। उसले गर्नुपर्ने भनेको के अरे केजी फाउन्डेसनले गर्नुपर्ने भनेको अब जो के अरे वृद्धहरू छन् उनीहरूका लागि पनि केही के अरे यो अहिले मात्रै होइन, योभन्दा पहिलेदेखि नै हो। 5-7 वर्ष 10 वर्षदेखि मैले कतिपल्ट बाँडिदिएँ होइन। यही काठमाडौँमा पैसा हुँदाखेरिमा पनि पैसा पठाइदिनु, कहाँ कहाँ बाँडिदिनु भन्थ्यो। अनिखेर
उसलाई मैले फलानु यसरी बाँडिदिएँ भनेर गएर पठाइदिन्थेँ। सम्म चाहिँ उहाँको विभिन्न चौतारामा त्यो चौतारा बनाइदिने अनि अर्को त्यो बस्ने त्यो के भन्छ तपाईँ फलैचाहरू अनि तपाईँको गरिब गुरुवा स्कुलमा पनि त्यस्तो त्यो के भन्छ तपाईँको त्यो बस्ने र गरिब गुरुवालाई पनि योभन्दा अगाडि चाहिँ मैले देख्दाखेरि मेरै रामपुरामा रेपको बेलामा होइन अब जनतालाई नपाएको बेलामा पनि हजार रुपियाँ दिएर पनि सहयोग गरेको धेरै कुराहरू मलाई जानकारी छ र उहाँ विदेश बसेर पनि रामपुराको अथवा रामधुनी चारमा अथवा नगरभरि चाहिँ राम्रै काम गरेको मैले अहिलेसम्म बुझेको छु र देखेको पनि छु। बराहा क्षेत्र मन्दिर क्षेत्रमा पनि फाउन्डेसनले बेन्च निर्माण र घाट निर्माणमा सहयोग गरेको बराहा क्षेत्र गुठी व्यवस्थापन समितिका उपाध्यक्ष राम कोइराला बताउनुहुन्छ। अब केजी गेलाल फाउन्डेसनले सुरुमा हाम्रो यो रामधुनी अगाडि यो चौताराको कार्यहरू अनि चाहिँ अब एकदम देखिने तत्काल लाइटमा देखिने यो चाहिँ सबैतिर वृहत रूपमा चाहिँ यो विस्तार गरेको छ। यो चाहिँ मलाई सबभन्दा खुसी लागेको कुरा। अब यो चाहिँ अति नै राम्रो कुराहरू, किनभने मठ मन्दिरहरूको अगाडि यो बस्ने चौतारीहरू जस्तो चाहिँ अति उत्तम कुरा। अब जस्तो अष्टचिरञ्जीवी मन्दिरमा जुन किसिमको एउटा लगाव जस्तो रामधुनी मन्दिरलाई चाहिँ अब विभिन्न दृष्टिकोणबाट चाहिँ विभिन्न क्षेत्रबाट यो सहयोग गर्ने भन्ने हिसाबले जस्तो अहिले हिजोआज अब यो हाम्रो गौशालालाई पनि चाहिँ बिरामी गाईहरूको उपचारको लागि भनेर चाहिँ केही रकम विनियोजन गरेर चाहिँ उहाँले चाहिँ एउटा गाईहरूलाई चाहिँ जोस बिमारी हुनबाट यो जङ्गलमा एउटा महामारीकै रूपमा फैलिन्छ, अब त्यसलाई सुरुमै नियन्त्रण गर्ने अवस्था चाहिँ यसरी चाहिँ उहाँले गरेको सहयोगले चाहिँ हालसम्म चाहिँ अहिले जुन गाईहरूलाई अहिले पनि नाम लिएको दबाईहरू निरन्तर खुवाइरहेकै छौँ हामीले, किनभने धेरै सङ्ख्यामा छन्, एकै दिन सम्भावना पनि हुँदैन, त्यसले गर्दाखेरि खुवाइ पनि रहेका छौँ। अब यी कामहरू त व्यापक रूपमा अहिले केजी गेलाल फाउन्डेसनको अहिले जस्तो हाम्रो समितिमा पनि अध्यक्षजीले गर्ने ब्रिफिङ, अरू साथीहरूले गर्ने ब्रिफिङ आफ्नै किसिमका छन्, किनभने सकारात्मक छन्। अब यो अलिकति केजी गेलाल फाउन्डेसनले चाहिँ यो रामधुनी विशेष गरेर चाहिँ यहाँ चाहिँ खानेपानी सुरक्षित खानेपानी छैन यहाँ है। अब यो सबै कलहरू अब यो चाहिँ गाडिएका छन्, प्रायः हजुरले चाहिँ अब हेर्न सक्नुहुन्छ सबै पानी एकदम आइरनयुक्त सेतो कपडा त हजुरको 3 दिन धुने बित्तिकै यो डिस्कलर हुन्छ, पुरै पहेँलो हुन्छ, त्यो अवस्था छ होइन। त्यसले गर्दाखेरि यहाँ चाहिँ अलिकति वृहत रूपमा यो चाहिँ छोटो यताउतालाई त्यो चाहिँ अलिक बढी लगानी गर्ने कि अलिक ठुलो उसमा लगानी गर्ने कि भन्ने हिसाबले जाँदाखेरि एउटा चाहिँ खानेपानीको चाहिँ एकदमै अति आवश्यक हो। यो चाहिँ प्रदेश सरकारलाई पनि भनियो होइन। अब हजुरहरू मार्फत चाहिँ नेपाल सरकारसँग हुनसक्छ नि त, अब त्यस्तो किसिमको चाहिँ एउटा मध्यस्थता गर्ने समूह हुनसक्छ, हजुरहरूको चाहिँ त्यो खालको हुनसक्छ। अब हजुरहरूले अनुरोध गर्दा त्यो पनि आउन सक्ला कि त्यो पनि हजुरहरूले चाहिँ अलिकति बढाइदिनु होला होइन। अब यो जुन हालसम्म केजी गेलाल फाउन्डेसनले गरेका जुन कामहरू छन्, अब यसलाई चाहिँ हामी समितिको तर्फबाट अति उच्च मूल्याङ्कन गर्दै आगामी दिनहरूमा चाहिँ विशेष गरेर म हजुरहरूलाई समितिको उपाध्यक्षको नाताको तर्फबाट चाहिँ म के भन्न चाहन्छु भने यो खानेपानीलाई चाहिँ त्यो उपाध्यक्षले वास्तवमै भन्यो त्यहाँको खानेपानीको अवस्था के रहेछ एकपल्ट चाहिँ यसो चाहिँ त्यसलाई चाहिँ अनुसन्धान गरौँ न त। खानेपानीको विज्ञ मान्छेलाई ल्याएर आएको खानेपानी चेक गराइदिउँ, आर्सेनिक के छ, आइरन के छ भन्नेतिर पनि चाहिँ हाम्रो केजी गेलाल फाउन्डेसन चाहिँ ले अलिकति इन्ट्रेस्ट राखिदिन्छ कि भन्ने आशा मैले गरेको छु। चतराको प्राचीनद्वार चतरा धाम क्षेत्र, त्यहाँको श्री मनोकामना मन्दिर, श्री निमवाक साहित्य सदन, जगतगुरु पुस्तकालय परिसर, बाल सन्त आश्रम लगायत क्षेत्रहरूमा फाउन्डेसनले बस्नका लागि बेन्च र फलैचा निर्माण गरिदिएको छ। यसरी सुनसरी, खोटाङ र सिन्धुली लगायतका ठाउँहरूमा 250 वटा भन्दा बढी बस्ने सिट र फलैचा निर्माण गरिसकेको फाउन्डेसनका केन्द्रीय प्रतिनिधि अशोक कुमार प्रधान बताउनुहुन्छ। खास गरी सुनसरी जिल्लामा बढी तिनी धार्मिक प्रतिष्ठानहरू, स्कुल कलेजदेखि लिएर पार्टी पौवा सबैतिर चाहिँ सहयोग गरिआएको छ। जस्तै चाहिँ फलैचाको हकमा चतराधाम स्थित चाहिँ बाल सन्त मन्दिर को परिसरदेखि लिएर चाहिँ पर चाहिँ झुम्का स्थित चाहिँ शनि मन्दिरसम्ममा चाहिँ लगभग चाहिँ 200 थान चाहिँ यही स्तरका चाहिँ तपाईँको चाहिँ त्यो सिमेन्टेड चाहिँ बलिया बेन्चहरू चाहिँ फलैचाहरू चाहिँ वितरण गरिएको छ। अनि त्यसै गरी सिन्धुली जिल्ला स्थित चाहिँ
समथिङ हिमगङ्गा अथवा के कुन स्कुलको नाम मलाई अहिले ख्याल भएन, त्यहाँ पनि खेलकुदका सामग्रीहरू चाहिँ पुर्याउने काम भएको छ। र यसरी निरन्तर गर्दै आउँदै हामीले चाहिँ सुरुमा चाहिँ यो चाहिँ पुँजीकै कमीले चाहिँ फन्डकै कमीले गर्दा हामीले चाहिँ प्रशस्त मात्रामा जति चाहिँ समाजमा चाहिँ माग हुन्छन् यस्ता किसिमका चाहिँ सहयोगहरू चाहिँ हामीले गर्न सकिरहेका थिएनौँ। गत साल 3-4 सालदेखि अलिकति हामी चाहिँ यसमा चाहिँ केही गर्न सकिरहेका छौँ। आफ्ना प्रातस्मरणीय स्वर्गीय हिरालाल गेलालका जेठा छोरा भानुभक्त गेलाल, उनका जेठा छोरा लोकनाथ गेलाल, उनका पनि जेठा सन्तान समाजसेवी अमेरिका निवासी केदार प्रसाद गेलालले आफ्ना पिता पुर्खा जन्मेको स्थानमा आफूले अध्ययन गरेको श्री भगवती दीनानाथ मावि खोटाङ बजारमा गत जेठ 17 गते फलामका डेस्क बेन्च र खेलकुदका सामग्री वितरण गर्नु भएको छ। साथै खोटाङको विक्रम सम्वत 1936 मा स्थापना भएको पोखरेली पार्टीको प्राङ्गणमा फलामको फलैचा निर्माणमा करिब 2,50,000 रुपैयाँ आर्थिक सहयोग गर्नु भएको छ। यसरी केदार प्रसाद गेलालले सामाजिक क्षेत्रमा उदाहरणीय काम गरेको स्थानीय चित्रबहादुर कार्की बताउनुहुन्छ। यो चाहिँ केजी गेलाल फाउन्डेसनबाट चाहिँ धेरै महत्त्वपूर्ण एकदम चाहिँ कामहरू, धेरै राम्रो कामहरू भएको छ। विशेष त हाम्रो यो रामधुनी 4 जुन मेरो वार्ड हो, उहाँकै दाइ भएको हुनाले उहाँ चाहिँ उहाँको भाइ बद्री गेलाल र म सहपाठक सँगै पढेको हुनाले त्यो नाताले पनि उहाँसँग जोडिन गएँ म राम्रोसँग। त्यस कारणले उहाँले मेरो माध्यमबाट भन्नु उहाँको चाहिँ फाउन्डेसनको कामहरू धेरै नै भएका छन् रामधुनीमा, एकदम उदाहरणीय काम हैन। भविष्यमा यो चाहिँ सबैलाई उदाहरण हुने काम गर्नुभएको छ। जुन म त भन्छु यो रामधुनीमा धनका धनी त धेरै होलान्, उहाँभन्दा पनि धेरै धनी होलान्, तर धनको धनी मात्रै होइन। यो आदरणीय दाइ केदार गेलाल जुन केजी गेलाल फाउन्डेसन अध्यक्षज्यू हुनुहुन्छ, उहाँ चाहिँ मनको धनी पनि देखिनु भयो क्या। जस्तै उहाँले रामधुनी लगायत धेरै ठाउँमा चाहिँ गर्नुभएछ। जस्तै यो आरसिसी ब्रेन्ची हजुरको 100 भन्दा बढी नै हाम्रो रामधुनी एरियामै ठाउँमा तपाईँको जहाँ शीतल छहारी गर्मीको एरिया हो हाम्रो बस्ने ठाउँमा चाहिँ ब्रेन्चीहरू वितरण गरिदिनु भएको छ माग अनुसार। यो चाहिँ अझ माग अत्याधिक मात्रामा आइरहेको हुँदाखेरि दाइलाई म अनुरोध गर्दछु, अझै सकिन्छ भने यो धर्मको काम हो, यो चाहिँ ब्रेन्चीहरू अझै बाँडिदिनु अनुरोध गर्छु। पतञ्जलि योग समिति रामधुनीको दैनिक योग कक्षा सञ्चालन हलमा फाउन्डेसनले कार्पेट बिछ्याइदिएको छ। यहाँ योग गर्न सहज भएको छ। यस्तै बालसन्त आश्रम चतरा धाममा पनि सहयोग गरेको पाइन्छ। फाउन्डेसनको सहयोगको सम्बन्धमा भन्नुहुन्छ, केजी गेलाल फाउन्डेसनले सामाजिक कामहरू धेरै गरिरहेछ। त्यस्तै हामीले चाहिँ मानपुरमा फुटबल आयोजना गर्ने हुँदा सामाजिक काम गरिरहेको हुनाले हामीले चाहिँ फुटबलमा पनि उहाँहरूले चाहिँ लगानी गर्नुहुन्छ र साथ दिनुहुन्छ भन्दै हामी रामधुनी 4 लालपुर र केजी गेलाल फाउन्डेसनसँग सहकार्य गरी मानपुरको फुटबल मैदानमा फुटबल सञ्चालन गरियो। राम्रै भयो। 2081 सालमा हामीले प्रथम केजी गेलाल फाउन्डेसन कप 2081 नामक फुटबल गऱ्यौँ। त्यसमा हाम्रो साथ सहयोग गर्नुभएको थियो। त्यस्तै केजी गेलाल फाउन्डेसन अनि रामधुनी 4का युवा सम्पूर्ण साथीहरूले गर्नुभएको थियो। फुटबल सभ्य भव्य राम्रै भयो। तपाईँको क्यालेन्डरबाट कार्कीलाई बोलाइएको थियो प्रमुख अतिथिमा, गेम राम्रो भयो। त्यस्तै त्यहाँका साथी युवाहरूले पनि यस्तो फुटबल फेरि आगामी दिनमा पनि गर्नुपर्छ भन्ने अपेक्षा पनि राखेको छ। अनि म पनि के भन्न चाहन्छु भने यस्तो फुटबलहरू भलिबल क्रिकेटहरूलाई चाहिँ प्रोत्साहन दिँदा युवाहरूलाई प्रोत्साहन हुन्छ। यो कुरामा चाहिँ केजी गेलाल फाउन्डेसनले फेरि पनि यस्तो कामहरू गर्नेछ भन्ने अपेक्षा राख्दछु। सुनसरी स्थित रामधुनी नगरपालिका 4 मानपुर बुद्धचोक खेल मैदानमा 2081 असोज 10 गतेदेखि 17 गतेसम्म प्रथम केजी गेलाल फाउन्डेसन च्यालेन्ज कप नकआउट फुटबल प्रतियोगिता भएको थियो। उक्त च्यालेन्ज कप नकआउट फुटबल प्रतियोगिता कार्यक्रम 2081 असोज 17 गते सम्पन्न भएको थियो। सेमी फाइनल प्रतियोगितामा धरान युनाइटेड फुटबल क्लब र न्यू स्टार एकाडेमी काला बन्जार टिम बीच फाइनल गेम भएको थियो।
दुई टिमबीच असो 17 गते सम्पन्न भएको फाइनल खेलमा धरान युनाइटेड फुटबल क्लबले प्रथम स्थान हासिल गरी 51,000 नगद पुरस्कार, प्रथम सिल्ड तथा प्रमाणपत्र प्राप्त गर्न सफल भएको थियो। त्यस्तै दोस्रो स्थान न्यू स्टार एकाडेमी कालाबन्जार टिमले 31,000 नगद पुरस्कार, सिल्ड तथा प्रमाणपत्र प्राप्त गरेको थियो। उक्त प्रतियोगिताको उद्घाटन नेपाली कांग्रेसका केन्द्रीय सदस्य, पूर्व अर्थ, सञ्चार सूचना तथा प्रविधि मन्त्री एवं सुनसरी क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले गर्नुभएको थियो भने समापन कार्यक्रम कोशी प्रदेश सरकारका पर्यटन, वन तथा वातावरण मन्त्री सदानन्द मण्डलज्यूले गर्नुभएको थियो। यसरी बेला बेलामा खेलकुद प्रतियोगिता गराएर पनि फाउन्डेसनले युवा समुदायमा उत्प्रेरणा जगाउने र खेलकुदमा युवा समुदाय, स्थानीय क्लबहरूलाई सहयोग गर्दै आएको छ। यस नकआउट प्रतियोगिताले सुनसरी, मोरङ र उदयपुरका खेलप्रेमी युवाहरूमा उत्साह पैदा गरेको 5 नम्बर वडावासी सहपाठी मित्र घनश्याम रिजाल बताउनुहुन्छ। केदार दाईलाई हृदयदेखि नै नमस्कार गर्न चाहन्छु, नमन गर्न चाहन्छु। उहाँ मेरो पहिलेदेखिकै साथी भनौँ, दाजु भनौँ, मेरो एकदम घनिष्ठ आत्मीय दाई हो। पहिला अमेरिका जानुभन्दा अगाडि उहाँ अति घनिष्ठ। पछि उहाँले केजी गेलाल फाउन्डेसन काठमाडौँमा एउटा खोल्नु भनेर पछि उहाँले बताउनु भयो अनि मलाई फोन गर्नुभयो। फोन गरेपछि तपाईँलाई के सहयोग चाहिन्छ हामी तयार छौँ भनेर उहाँले भन्नुभयो। मैले पछि थाहा पाएँ केजी गेलाल फाउन्डेसन उहाँले हामीलाई सर्वप्रथम जनसरोकार नागरिक उपभोक्ता मञ्चको तर्फबाट हाम्रो संस्था छ एउटा, त्यो संस्थालाई 10,000 बराबरको क्रिकेटका सामग्री, भाइ बहिनीको लागि क्रिकेटका सामग्रीहरू वितरण गरिदिनु भयो सुरुमा। त्यसपछि आएर फुटबलहरू, भाइ बहिनीलाई फुटबलहरू पनि हाम्रो संस्थाबाट वितरण भयो जनसरोकार नागरिक उपभोक्ता मञ्चको तर्फबाट। त्यसपछि बेला बेलामा अब उहाँको योगदानको कुरो गर्दा झन्डै तपाईँको 200 जति ब्रेन्चीहरू, सिमेन्टीका ब्रेन्चीहरू उहाँले विभिन्न ठाउँमा, रामधुनीको विभिन्न ठाउँमा उहाँले वितरण गर्नुभएको छ। च्यालेन्ज कप नकआउट फुटबल प्रतियोगिता सामाजिक सेवामा समर्पित स्वर्गीय पितामाता लोकनाथ गेलाल तथा जयन्ता देवी गेलालको पुण्य स्मृतिमा केजी गेलाल फाउन्डेसन, बारवाटार काठमाडौँ र पूर्व प्रहरी संगठन रामधुनी नगर कार्य समिति र युवा समूह रामधुनी 4 द्वारा आयोजना गरिएको थियो। यस कार्यक्रममा रामधुनी नगरपालिका, रामधुनी वडा नम्बर 4 कार्यालय, जीडी नेचुरल काठमाडौँ, स्थानीय युवा, बुद्धिजीवी, समाजसेवी, स्थानीय व्यवसायीहरू, धार्मिक सामाजिक प्रतिष्ठानहरूको उच्च सहयोग र सद्भाव रहेको थियो। यस प्रतियोगितामा अहोरात्र खटेर कार्यक्रमको आयोजना र संयोजनको नेतृत्व युवा नेतृत्व चित्रबहादुर कार्की र राजकुमार तामाङले गर्नुभएको थियो। फाउन्डेसनको योगदानका विषयमा स्थानीय घनश्याम रिजाल भन्नुहुन्छ। सर्वसाधारण बस्ने ठाउँहरूमा, फलैचाहरूमा पनि उहाँले वितरण गर्दै आउनुभएको छ। साथै विभिन्न स्कुलहरूमा भाइ बहिनीहरूको लागि पनि उहाँले निकै सहयोग गर्नुभएको छ। यति मात्र होइन, जीवन योग प्रयोगशाला यहाँ जुन हाम्रो 2 ठाउँमा छ, उहाँले कार्पेटहरू, झन्डै यहाँ थाहा होला, कार्पेट 2 ठाउँमा कार्पेटहरू वितरण गर्नुभएको छ। यति पनि होइन कि अब उहाँले तपाईँको भाइ बहिनीहरूलाई खेलकुद क्षेत्रमा झन्डै 200 भन्दा बढी फुटबलहरू वितरण गर्नुभएको छ। त्यति पनि नभएर उहाँले एउटा फुटबलको टुर्नामेन्ट खोलिदिएर यहाँ लालपुरमा हाम्रो क्षेत्रमा टुर्नामेन्ट खोलिदिएर एउटा टुर्नामेन्ट पनि सञ्चालन गरिदिनु भयो। केजी गेलाल फाउन्डेसनले सुनसरी जिल्लामा राम्रो आर्थिक सहयोग गरी सामाजिक सेवा गरिरहेको स्थानीय नरनाथ गेलाल बताउनुहुन्छ। बडामाको पनाती मेरो नाति पर्ने हुन् र मेरो 38 सालको एसएस विद्यार्थी पनि हुन्। म शिक्षकको नाताले र उनी प्रतिभाशाली विद्यार्थी थिए र मैले खोटामा उनलाई पढाउन पाएँ र उनले सामाजिक क्षेत्रमा, धार्मिक, सामाजिक, राजनीतिक हरेक क्षेत्रमा उनको समस्या छ। उनले रामधुनीमा कलैचाहरू, विशेष फर्निचर व्यवस्था, त्यसपछि अब यो रामपुर, त्यसपछि विभिन्न ठाउँमा चाहिँ उहाँले समस्यामा र आफ्नो पितामाताको स्मरणमा अर्पित रोप्ने, पुराण लगाउने आदि कार्य गर्ने काम पनि गर्नुभएको छ। र उहाँले झुम्काको शनि मन्दिरमा र जेल ओरतिर पार्क बनाउने सिस्टममा विभिन्न ठाउँमा र रेडियस भवनमा चाहिँ कार्पेट ओछ्याउने काम, सामुदायिक
भवनमा कार्पेट उठाउने काम र विभिन्न ठाउँमा फर्निचरहरू आदि इत्यादि काम गर्नुभएको हुनाले म चाहिँ एउटा सामाजिक प्राणी हो र हाम्रो गेलाल वंशमा उहाँले जतिको समाजसेवा लागेको अरू मैले पाएको छैन र म उहाँको उत्तरप्रति कामना गर्दछु र उहाँको खेल क्षेत्रमा गरेको योगदान अविस्मरणीय छ। उहाँको खेल क्षेत्रमा फुटबल टुर्नामेन्ट गराउँदाखेरि मन्त्री स्तरीय नेतृत्व आएर उदाहरण गरेको विमोचन गरेको कार्य मैले आफैले सहयोग गरेर हेर्ने मौका पाएँ र अझै उहाँले समाज क्षेत्रमा उहाँको तल्लीनता र व्यावसायिकमूलक आफूले कमाउने भन्दा पनि उहाँको देन चाहिँ बढी समाज सेवामा लाग्ने भएको हुनाले उहाँको इच्छा खेलकुद सामाजिक राजनीतिक धार्मिक हरेक क्षेत्रमा प्रगतिमा जाओस् मेरो कामना छ र मेरो नातिको हैसियतले र हाम्रो गेलाल वंशको उत्थानको निमित्त उहाँले गर्नुभएको प्रगति र उहाँले अर्को यो मात्रै नभएर गेलाल वंशको वंशावली निकाल्ने काम उहाँले सहयोग गर्नुभएको छ। आर्थिक सहयोग भौतिक सहयोग अरू विभिन्न किसिमको डकुमेन्टेसन गर्ने काममा पनि उहाँको सहयोग चाहिँ हामीले पाएका छौँ र यो अझै उहाँको प्रगति र समाज सेवामा अपाङ्गहरू दलितहरूको विषयमा पनि उहाँको देन जाओस् र वृद्धहरूको स्याहार सम्हारको बारेमा चाहिँ त्यस्ता किसिमका केन्द्रहरू जुन खोलिन्छन् त्यो खोलेका केन्द्रमा उहाँले आर्थिक सहयोगको रूपमा जोड्ने प्रयत्न उहाँको जारी रहोस् भन्ने मेरो कामना छ। केजी फाउन्डेसन र यसका संस्थापक अध्यक्ष केदार प्रसाद गेलालले सुनसरीका मठ मन्दिर, ऐतिहासिक धार्मिक सांस्कृतिक स्थल, विद्यालय, पार्क, क्लब, सामाजिक भवन र कारागार जस्ता क्षेत्रहरूमा आर्थिक र भौतिक सहयोग गरेर उदाहरणीय र नमुनायुक्त काम गरेको पाइन्छ। यो कार्यले अझै निरन्तरता पाओस्। उहाँको यस महान परोपकारी र सामाजिक कार्यको यस क्षेत्रका बासिन्दाहरूले युग युगसम्म सम्झिरहनेछन्। उहाँले अरू क्षेत्रमा पनि आगामी दिनमा यसरी नै सहयोग गर्ने अवसर पाइरहनुहोला भन्ने शुभकामना दिन चाहन्छौँ।